साथीहरू, तपाईँहरूलाई थाहा छँदैछन् कि फेसबुक मोनेटाइजेसन गर्नको लागि केही टुल्सहरू फेसबुकले प्रोभाइड गरेका छन्। एक्जाम्पल, स्टार्स, एड्स अन रिल्स, बोनस, इन स्ट्रिम एड्स, सब्सक्रिप्सन्स, यो पाँचवटा टुल्स फेसबुकले मोनेटाइजेसन गर्नको लागि राखेका छन्। र यी पाँचवटा टुल्स मध्येमा जुन टुल पनि इनेबल हुन्छ नि, मोनेटाइजेसन हुन्छ नि, त्यो टुल्सबाट फेसबुक क्रिएटरले अर्निङ गर्ने सक्छ। तर साथीहरू, जहाँसम्म नेपालको कुरा छ, नेपालमा स्टार बाहेक अन्य जति पनि टुल्सहरू छन्, इन स्ट्रिम एड्स, एड्स अन रिल, बोनस, सब्सक्रिप्सन, यो जुन चारवटा टुल छ, यो अप्सन नेपालको लागि इलिजिबल छैन। यो चारवटा अप्सन नेपालमा मोनेटाइजेसन हुँदै हुँदैन, फेसबुकले अथोराइजै दिएको छैन नेपालको लागि। मात्र स्टार अथोराइज दिएका छन् कि स्टारको माध्यमबाट नेपालीहरू पनि अर्निङ गर्नु सक्नुहुन्छ। त्यसकारण आज तपाईँलाई फेसबुक स्टार्सको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। फेसबुक स्टार्स त्यही फेसबुक क्रिएटरमा एक्टिभ हुन्छ जुन फेसबुक क्रिएटरले मिनिमम 1000 फलोवर्स कम्प्लिट गरिसकेका छन्। त जसको 1000 फलोवर्स कम्प्लिट हुन्छ, त्यही क्रिएटरले स्टार्सको अप्सन पाउनेछ। स्टार्सको अप्सन्स लङ भिडियोमा पनि देखाइदिन्छ, रिल्समा पनि देखाइदिन्छ, तर फोटोहरूमा देखाइदिँदैन। तपाईँ रिल्स अपलोड गर्नुहोस् या लङ भिडियो अपलोड गर्नुहोस्, यदि 1000 बढी फलोवर्स छ भने तपाईँ स्टार्सको अप्सन पाउनुहुन्छ। तर अहिले हाल फिलहाल फेसबुकले स्टार्स इनेबल गर्नको लागि 500 फलोवर्स मात्रै राखेका छन्। यदि तपाईँ नयाँ क्रिएटर हुनुहुन्छ र 500 फलोवर्स तपाईँको फेसबुकमा भइसकेका छन् भने अब तपाईँ स्टार्सको अप्सन पाउनुहुन्छ। त स्टार्सबाट अर्निङ हुन्छ कसरी, यसमा कतिपय मानिसहरू कन्फ्युज हुनुहुन्छ। साथीहरू, स्टार्सबाट अर्निङ तब हुन्छ जब कुनै पनि मानिसले हाम्रो रिललाई या हाम्रो भिडियोलाई हेर्नुहुन्छ, र जब उहाँलाई हाम्रो कुनै पनि रिल्स या भिडियो मन पर्यो भने त त्यहाँ एउटा स्टार्सको अप्सन हुन्छ। त जब त्यो दर्शकले स्टार्सको अप्सनमा क्लिक गर्छ नि, त त्यहाँ उहाँलाई केही स्टार्स किन्नु पर्छ, र त्यो स्टार्स किन्नुको लागि केही रकम पे गर्नुपर्छ। त त्यो रकम मास्टर कार्डको माध्यमबाट पनि पे गर्न सकिन्छ या पेपलको माध्यमबाट पनि फेसबुकलाई पे गर्न सकिन्छ। त जब कुनै पनि मानिसले स्टार्सलाई किन्नुहुन्छ नि, बल्ल त्यो मानिसले कसैलाई पनि स्टार्स दिन सक्छन्। तर एउटा भिडियोमा या एउटा रिलमा एकजना मानिसले एउटा मात्रै स्टार्स दिन सक्छ, दुईवटा स्टार्स दिन सक्दैन। त्यसको नेक्स्ट भिडियोमा, अर्को भिडियोमा उहाँले स्टार्स दिनु सक्नुहुन्छ, तर एउटा भिडियो होस् या एउटा रिल होस्, एउटा रिल्स या एउटा भिडियोमा एकजना मानिसले एउटा मात्रै स्टार्स दिनु पाइयो। अब तपाईँलाई यो भिडियोको माध्यमबाट यो बताउने छु कि जब कुनै पनि फेसबुक क्रिएटरले
आफ्नो रिल्स या भिडियोमा स्टार्स पाउनुहुन्छ नि, त्यो स्टार्सको भ्यालु कति छ, त्यसको मूल्य कति छ, र कति स्टार्स कलेक्सन भएमा बल्ल त्यसलाई विथड्र गर्न सकिन्छ, र कति स्टार्समा कति अर्निङ हुन्छ, यो सम्पूर्ण जानकारी स्टेप बाई स्टेप तपाईँलाई दिनेछु। त सर्वप्रथम तपाईँलाई म यो बताउने छु कि स्टार्स किन्नुको लागि कति रकम पे गर्नुपर्छ, त्यो जानकारी प्राप्त गर्नुहोस्। त्यस पश्चात कुनै फेसबुक क्रिएटरको पास स्टार्स कलेक्सन भइसकेका छन् भने त कति स्टार्स कलेक्सन भएमा बल्ल अर्निङ गर्ने सकिन्छ, विथड्र गर्ने सकिन्छ। त सर्वप्रथम स्टार्स किन्नुको लागि कति पे गर्नुपर्छ त्यो बताउने छु। साथीहरू, यदि $1 कसैले पे गर्नुहुन्छ नि, त $1 पे गरेर त्यो मानिसले 75 स्टार्स किन्न सक्छ। त 75 स्टार्स भन्नुको मतलब त्यो मानिसले 75 जनालाई या 75 चोटी स्टार्स कसैलाई दिन सक्छ। कुनै भिडियो या रिल्स मन पर्यो भने उहाँले खुसी खुसी स्टार्सलाई क्लिक गरेर एउटा स्टार्स दिनु सक्नुहुन्छ। तर केही दिन अगाडि $1 100 स्टार्स प्राप्त हुनु गर्थ्यो, 100 स्टार्स किन्ने पाउँथ्यो, तर अहिले $1 75 स्टार्स मात्रै किन्ने पाइन्छ, त्योभन्दा बढी पाउने छैन। र यदि तपाईँ $1.40 खर्च गर्नुहुन्छ भने, जसरी हामी नेपालीमा के भन्छौँ, 1 रुपियाँ 40 पैसा पैसा भन्छौँ नि, त्यस्तै युएसमा $1.40 पैसालाई सेन्ट भनिन्छ। त जब तपाईँ $1.40 खर्च गर्नुहुन्छ भने बल्ल तपाईँ 100 स्टार्स किन्नु पाउनुहुन्छ। $1.40 100 स्टार्स किन्न पाइयो। यदि तपाईँ $7 खर्च गर्नुहुन्छ भने त 500 स्टार्स किन्नु सक्नुहुन्छ $7। तर यदि कसैले $140 खर्च गरे भने उहाँले 10,000 स्टार्स किन्न पाइयो। र केही दिन अगाडि $100 10,000 स्टार्स किन्न पाउँथ्यो, तर अहिले फेसबुकले स्टार्सको मूल्य बढाइसकेका छन्। त 10,000 स्टार्स किन्नुको मतलब कि 10,000 फेसबुक क्रिएटरलाई स्टार्स दिने पाइयो। छ, धेरै मानिस छ स्टार्स किन्नुहुन्छ, र उहाँको एउटा सोख पनि हुन्छ, इच्छा पनि हुन्छ कि कसैलाई स्टार्स दिउँ भनेर। त तपाईँ हेर्नु सक्नुहुन्छ कि कुनै कुनै रिलमा या भिडियोमा 10 स्टार्स, 40 स्टार्स, 50 स्टार्स, 500 स्टार्ससम्म मैले हेरेको छु। त अब तपाईँलाई यो बताउने छु कि कति स्टार्सको मूल्य कति हुँदो रहेछ। यदि तपाईँको कुनै रिल्समा या भिडियोमा
कसैले एउटा स्टार्स या दुईटा स्टार्स या पाँच दसवटा स्टार्स दिइसकेका छन् भने त्यसको मूल्य कति, त्यसको भ्यालु कति, र कति स्टार्स जम्मा भएमा बल्ल विथड्र गर्ने पाइन्छ, र विथड्रमा कति रकम हामीलाई प्राप्त हुनेछ, अब यस बारेमा तपाईँलाई विस्तारपूर्वक बताउनेछु। यो कम्प्लिट भइहाल्यो। $1 75 स्टार्स किन्ने पाइयो, $1.40 100 स्टार्स किन्ने पाइयो, $7 500 स्टार्स किन्ने पाइयो, र $140 खर्च गरेर तपाईँ 10,000 स्टार्स किन्ने पाउनुहुन्छ। यहाँसम्म कम्प्लिट भयो साथीहरू? अब तपाईँलाई यो बताउने छु कि एउटा स्टार्स बराबरको मूल्य कति, भ्यालु कति। एक स्टार बराबर मूल्य कति, 100 स्टार्स बराबर त्यसको भ्यालु कति, 1,000 स्टार्स बराबर त्यसको मूल्य कति, र 10,000 स्टार्स बराबर त्यसको मूल्य कति, भ्यालु कति। एक स्टार्स बराबर $0.1 एक स्टार्स बराबर $0.1 भन्नको मतलब एक स्टार्सको मूल 1 सेन्ट छ। नेपाली भाषामा हामी पैसा पनि भन्न सक्छौँ, एक पैसा, तर 1 सेन्ट बराबर पैसाको भ्यालु बढी हुन्छ नेपाली पैसा भन्दा। 100 स्टार्स यदि तपाईँको फेसबुकमा जम्मा भइसकेका छन् भने 100 स्टार्स बराबरको मूल हुन्छ $1, जम्मा $1, र 1,000 स्टार्स बराबरको मूल हुन्छ $10। यदि 10,000 स्टार्स जम्मा भइसकेका छन् भने बल्ल $100 हुन्छ। र फेसबुकको टर्म एन्ड कन्डिसन अनुसार तपाईँको फेसबुक प्रोफाइलमा या फेसबुक पेजमा जम्मा कतिवटा स्टार्स जम्मा भइसकेका छन्, तर टोटल रिल्स होस् या भिडियो होस्, टोटल स्टार्सको संख्या यदि 10,000 हुन्छ भने 10,000 बल्ल तपाईँले $1 कमाउनु भयो बल्ल। र जब 10,000 टोटल स्टारको संख्या 10,000 भन्दा बढी हुन्छ बल्ल तपाईँ स्टार्सको माध्यमबाट यो $100 विथड्र गराउन सक्नुहुन्छ। तर सम्पूर्ण रिल्स या भिडियोमा स्टार्सको संख्या 10,000 पुगेका छैन, यसको मतलब के छ, अर्निङ $100 कम्प्लिट भएको छैन। त जब $100 भन्दा बढी इन्कम हुँदैन तबसम्म कुनै पनि फेसबुक क्रिएटरले $1 पनि झिक्ने नपाउने, यो फेसबुकको रुल छ, नियम छ। अब तपाईँ आफै विचार गर्नुहोस्, 10,000 स्टार्स भए भन्ने बल्ल $100 कम्प्लिट हुन्छ र बल्ल विथड्र गर्न पाइयो। र विथड्रको दुईवटा अप्सन छ, त्यहाँ फेसबुकमा आफ्नो तपाईँ ब्याङ्क खाताको लिङ्क पनि दिनु सक्नुहुन्छ, तपाईँको डाइरेक्ट ब्याङ्कमा पैसा आउनेछ, या यदि तपाईँको पासमा पेपल एकाउन्ट छ भने त तपाईँ पेपल एकाउन्टको माध्यमबाट पनि विथड्र गर्नु सक्नुहुन्छ।
त जहाँसम्म फेसबुक स्टार्सको कुरा छ नि, अब भन्नुहोस् फेसबुक स्टार्सबाट अर्निङ हुन्छ? तपाईँको फेसबुक रिल्समा या भिडियोमा अहिलेसम्म कतिवटा स्टार्स जम्मा भइसकेका छन्? के 10,000 भएको छ? मलाई त लाग्दैन 10,000 भएको छ होला। त मेरो भन्नुको मतलब के छ आज यो भिडियोको माध्यमबाट, कि 2025 अब आउनेवाला छ, नवम्बर महिना 2024 नवम्बर महिना रनिङमा चलिरहेछ, र त्यस पश्चात दिसम्बर महिना आउँछ र 2025 सुरु भइहाल्छ। यदि 2025 पनि फेसबुकले कन्टेन्ट मोनेटाइजेसन अन्तर्गत नेपाललाई अर्निङ गर्ने माध्यम दिएन भने, साथीहरू मेरो कुरा मान्नुहोस्, बिना मतलबको फेसबुकमा टाइम बर्बाद गरेर केही अर्थ छैन। तपाईँ डाटा प्याक लिनुहुन्छ, वाइफाईबाट तपाईँ चलाउनुहुन्छ, पैसा त बर्बादी भयो, समयको पनि बर्बादी भयो। अहिलेको जमानामा सोसल मिडियाको माध्यमबाट अर्निङ गर्ने धेरै अप्सनहरू छन्, तर यदि फेसबुकमा टाइम दिनुहुन्छ भने यो समय र पैसा दुवैको बर्बादी हो। साथीहरू लगभग 2-3 वर्ष भइसक्यो मैले फेसबुक चलाएकै छैन। जब मलाई थाहा भयो कि फेसबुकले एड्स अन रिल्स, बोनस, इन स्ट्रिम एड्स, सब्सक्रिप्सनको अप्सन नेपाललाई दिएकै छैन, नेपालमा मोनेटाइजेसन हुँदै हुँदैन, त बिना मतलबको फेसबुक चलाएर के काम? हाँ, फेसबुकमा म आफ्नो फेसबुकमा दराजको लिङ्क म दिने गर्छु, दराजको जुन प्रोडक्ट हुन्छ त्यसलाई म सेयर गर्ने गर्छु, या आफ्नो युट्युब च्यानललाई त्यहाँ सेयर गर्ने गर्छु, युट्युब च्यानलको लिङ्क दिने गर्छु। तर फेसबुकमा रिल हाल्नु, भिडियो हाल्नु, फोटो हाल्नु मैले टोटली बन्द गरिदिएछु। त अहिले दराजको मात्रै प्रोडक्टहरूको लिङ्क दिने गर्छु, र त्यो प्रोडक्टमा कसैले क्लिक गरेर कसैले बाई गर्नुहुन्छ भने, केही सामान किन्नुहुन्छ भने, त्यहाँबाट दराजको माध्यमबाट केही कमिसन मलाई प्राप्त हुन्छ। तर जसरी म युट्युबको लागि टाइम दिन्छु, युट्युबको लागि म काम गर्छु नि, फेसबुकमा मैले छोडिसकेका छु। सुरु सुरुमा म पनि पागल थिएँ फेसबुकमा एउटा भिडियो अपलोड गर्ने बित्तिकै या आफ्नो फोटो अपलोड गर्ने बित्तिकै मानिसले एकदम लाइक गर्नुहुन्थ्यो, प्रशंसा गर्नुहुन्थ्यो, म पनि मख हुन्थ्यो, खुसी हुन्थ्यो एकदम। तर बिस्तारै बिस्तारै मलाई सम्पूर्ण कुरा थाहा हुन थाल्यो कि फेसबुकमा काम गर्नको मतलब आफ्नो अमूल्य समय र पैसाको बर्बादी मात्रै हो। यदि टाइम दिनु छ भने युट्युबको माध्यमबाट टाइम दिनुहोस्, युट्युबमा टाइम दिनुहोस्, युट्युब च्यानल बनाउनुहोस्, भिडियो अपलोड गर्नुहोस्, त त्यहाँबाट अर्निङ गर्ने सकिन्छ। तर अहिले फेसबुकमा अर्निङको कुनै अप्सनै नेपालको लागि दिएको छैन। अब तपाईँको इच्छा हो, तपाईँ आफ्नो टाइम, आफ्नो मनीलाई बर्बाद गर्न चाहनुहुन्छ भने फेसबुक चलाउनुहोस्, खुसी खुसी चलाउनुहोस्। तर जहाँसम्म मेरो विचार छ, मेरो जुन सजेसन छ, कि यदि 2025 पनि फेसबुकले नेपालको लागि मोनेटाइजेसन गर्नुको लागि अप्सन दिएन भने फेसबुकलाई टाटा बाय बाय गरे हुन्छ। नमस्ते, धन्यवाद।